ललिता निवास प्रकरणमा अख्तियारले गरेको निर्णय भेदभावपूर्ण रहेको भन्दै प्रतिपक्षी दलले विरोध जनाइरहँदा सत्तापक्षका सांसदले भने उक्त निर्णयको बचाउ गरेका छन्। राष्ट्रिय सभा बैठकमा विशेष समयमा बोल्दै सांसद रामनारायण बिदारीले देशको प्रगति रोक्ने हतियारका रूपमा रहेको भ्रष्टाचार तितरबितर गरेको सहन नसकेर प्रतिपक्षी दलले विरोध गरेको बताए। बिहिबारको बैठकमा उनले मुलुकमा भ्रष्टाचार व्याप्त हुँदा खुसी मनाउने तर ओली नेतृत्वको सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न आक्रामक रूपमा अघि बढेपछि विरोध गर्ने भन्दै अख्तियारको निर्णयको बचाउ गरे। सत्तारूढ दलका वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल लगायत विरुद्ध मुद्दा दायर नभएको र नेपाली काङ्ग्रेस उपसभापति विजय कुमार गच्छदार विरुद्ध मुद्दा दायर हुनु बदनियतपूर्ण भएको भन्दै काङ्ग्रेसले विरोध जनाइरहेका बेला उनले यस्तो बताएका हुन्। मनसायपूर्ण रूपमा गरिएको कामलाई अपराध मानिने तर अन्जानमा गरिएको कामलाई अपराध मान्न नसकिने धारणा सांसद बिदारीले राखे। त्यसलाई उखलेर फाल्न बडो जटिलता छ। भ्रष्टाचार व्याप्त गराए बडै खुसी माने, भ्रष्टाचार व्याप्त छ भने जटिल बनाएर राखे भ्रष्टाचारलाई, यस्तो जटिल बनाए कसैले पनि त्यहाँ गएर एक्सन गर्नै नसक्ने, तोड्नै नसक्ने, त्यस्तो बनाउँदा खुसी भएर गद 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 हाँसे। विगतदेखि यस्तै यस्तै भइरह्यो। वर्तमान ओली नेतृत्वको नेपाल सरकारले त्यो जमेर, त्यो सङ्गठित भएर, त्यो भित्रभित्रै व्यापक फैलिएर बसेको त्यो अपराधीगत कार्य भ्रष्टाचार फोर्दै तोड्दै आक्रामक रूपमा प्रहार गरियो, गर्दै आयो अध्यक्ष महोदय। यसमा त सबजना खुसी हुनुपर्ने नि, वा वा गजब गर्यो भन्नुपर्ने हो नि। तर नेपालको प्रगति नै रोक्ने बदमासहरूको हतियार भ्रष्टाचार तितर भितर गराएको विरोधमा, त्यो सही नसक्नु भएको विरोधमा, भ्रष्टाचारका काम कारवाहीलाई किन विरोध भइरहन्छ जनमानसका केही केही ठाउँमा? हेर्नुहोस्, उदाहरण छन्। सुन तस्करी गरे, सुन चोरेर ल्याए, मस्तसँग चोरे, चोरेको कुरा एउटा बिचारोले देख्यो, त्यसलाई पनि ड्याममा गोली हानेर मारे, अनि त्यो मुद्दै मारेर क्या मजासँग गदगद हाँसेर बसे। यही सरकारले त्यो सुन तस्करहरूलाई खोज्यो, समात्यो, पक्र्यो, विदेशमा गएकालाई समेत ल्यायो, झ्यालखानमा हाल्यो, खै ठुलो माछा भनेर उम्रिन्छ फेरि। त्यसलाई कत्रो ठुलो माछा चाहिए रहेछ यो पनि बुझ्न सकिएन। न्यायाधीशहरूलाई कारवाही गर्न जब थालियो, न्यायाधीश राजीनामा गरेर भागाभाग गरे, कयौँलाई त कारवाही गर्यो, यति कुरा त देखिया छ नि। अब अहिले प्रहरीका हाकिमहरू, मन्त्री, सचिव र बडे बडे धनाज्ञ घरानाहरू, उद्योगपतिहरू, अपराधी कर्मचारीहरूलाई सजाय गर्न भ्रष्टाचारको मुद्दा चाहिँ नि ल्याइयो। त्यसलाई त सरकारलाई, आयोगलाई, सबलाई धन्यवाद छ, धन्यवाद छ, यो सरकारले गजब गर्यो, अब केही हुन्छ पो भन्न पर्ने होइन र? एक थरी मान्छे सधैँ विरोध, खै कारवाही भन्छ, कारवाही नगरे, कारवाही गरे फलानुलाई किन नगरे, मेरो मान्छेलाई किन गरे, त्यो अर्कोलाई किन नगरे भन्छ फेरि। त्यही कारवाही गर्ने कुरामा यसमा केही सिद्धान्त छ? फौजदारी न्यायको सिद्धान्त छ, फौजदारी अपराधको सिद्धान्त छ, मिनसिरिया र एक्टिसिरिया भनेर कानुनी भाषामा छ। मनसायपूर्ण तरिकाले गरेको कामलाई अपराध भनिन्छ। मनसाय पनि राख्यो, काम पनि फत्ते गर्यो भने अपराध हुन्छ। मनसाय बेगर गरेको काम अपराध हुँदैन। अनि त्यो इन्टेन्सन छ कि छैन? कारवाही गरे मेरो मान्छेले पर्यो भनेर घुवा रुने, कारवाही नगरे किन कारवाही नगरे, हत्तेरी बर्बाद भयो भन्ने, यो प्रकारको चिज कति समयसम्म नेपालले खप्ने? मान्छेले जग्गा किन्छ, कति तहपछि किन्छ, एक तह, दुई तह, तिन तह, चार तह पछि जग्गा किन्यो भने उसलाई के थाहा हुन्छ? त्यस्तै यति कुरा त हामीलाई थाहा छ नि अध्यक्ष महोदय। हामी यही संसदबाट बनाएको कानुन अनुसार कसलाई मुद्दा चलाउने, कसलाई मुद्दा नचलाउने एकमात्र अधिकारी महान्यायाधिवक्ता हो। अब महान्यायाधिवक्ता खबरदार, मेरो मान्छेलाई मुद्दा किन चला, तेरो मान्छेलाई मुद्दा किन चला भनेर ठिक ठिक गर्न मिल्यो र?
हामीले बनाएको कानुन अनुसार गरे, अनुसन्धान प्रहरीले गर्ने, अनुसन्धान प्रहरीले गर्नको निम्ति हामीले कानुन बनाएर पठाएको, पार्लियामेन्टले कानुन बनाएर पठाएको अख्तियार दुरुपयोग निवारण आयो, अख्तियार दुरुपयोग अनुसन्धान आयो जस्तालाई कानुन बनाएर पठायो। अब मुद्दा अदालतमा जान्छ अध्यक्ष महोदय, अदालतमा स्वतन्त्र सक्षम र प्रभावकारी अदालत भनेर भनिएको अदालतले अब एक एक केस्रा केस्रा केलाएर त्यहाँ कारवाही गर्ने वा सफाई पाउने, सजाय गर्ने वा सफाई पाउने हुन्छ अध्यक्ष महोदय। सबैजना असल छन् नेपालका जनता भन्ने सोच्नुपर्छ, तर प्रमाणले बेइमान देखियो भने मात्र त्यसलाई बेइमानी भन्न सकिन्छ। अब बहुमत आयो भने रोएर के गर्नु, बहुमत जनताले दिए, व्यवस्था हामीले के बनायौँ भने जसको बहुमत हुन्छ त्यसको सरकार हामीले बनायौँ, सदनमा बहुमत भयो अनि बहुमतले कानुन बन्छ, गर्ने त बहुमतले हो नि, के भन्नु पर्यो अध्यक्ष महोदय अबदेखि अल्पमतले गर्ने चलन चलाउ, यस्तो व्यवस्था चलाउ भन्नु पर्यो, तर त्यो त होइन होला। के सत्ता पट्टा गर्ने, विपक्षीले सत्ता चलाउने, सत्ता पक्ष विपक्षमा बस्ने, यस्तो अब संविधान बनाउने भन्नु पर्यो। न त निजी निर्णय गरेका मान्छेलाई मुद्दा लाग्यो, नीतिगत निर्णय गरेकालाई लागेन, एक्लैले ड्याम ड्याम सही गरेपछि मुद्दा लाग्छ। सम्पत्ति सार्वजनिक गरायो यो सरकारले, सम्पत्ति सार्वजनिक गरायो, नेपालको गरायो, जनताको गरायो, त्यस कारण सरकारलाई, आयोगलाई, पुलिसलाई यो विषयमा धन्यवाद छ, फेरि यस्तै काम अगाडि बढोस्, भ्रष्टाचार निर्मूल गरोस्, धन्यवाद।